भीमसेन थापाको जीवन नाटकीय उतार चढावका लागि परिचित छ। सन् 1832 रानी त्रिपुरा सुन्दरी देवीको मृत्यु पश्चात भीमसेन थापाको पतन हुन सुरु भएको थियो। भीमसेन थापाका भतिज मधवर सिंह थापाको जेनरल पदमा नियुक्तसँगै पाँडेहरूले भीमसेन थापाको विरुद्धमा षड्यन्त्र रच्न सुरु गरे। सोही बीचमा नेपालमा ठूलो भूकम्प गएको थियो। बागमतीमा पनि ठूलो बाढी आएको थियो। भीमसेन थापालाई यस्तो प्राकृतिक प्रकोपमा भएको विनाशको लागि दोषी ठहराइयो। उनलाई सत्ताबाट हटाउनको लागि नेपाल सरकारको राजदूतको रूपमा कलकत्ता पठाइयो। 3 वर्ष पश्चात उनलाई काठमाडौँ फिर्ता बोलाइयो। राजा राजेन्द्र विक्रम शाह आफ्नो उमेरको भइसकेका थिए। उनले 2 बिहे गरेका थिए, जेठी रानी साम्राज्य लक्ष्मी र कान्छी रानी राज्य लक्ष्मी। देशको शासन सत्ता भने यी 2 रानीहरूको हातमा थियो। यसैबीच साम्राज्य लक्ष्मीको तेस्रो छोरा राजेन्द्र विक्रम शाहको अचानक मृत्यु भयो। भीमसेन थापालाई फसाउनका लागि भीमसेन थापाका दुश्मनहरूले राजकुमारलाई विष दिएर मार्ने भीमसेन थापा नै हुन् भनी आरोप लगाए। त्यसपछि राजा राजेन्द्र विक्रम शाहले भीमसेन थापालाई बर्खास्त गरे र रणजङ पाण्डेलाई प्रधानमन्त्रीको पदमा नियुक्त गरे। केही दिन पश्चात पण्डित रङ्गनाथ र चौतारिया फतेजङले रणजङ पाण्डेको विरुद्धमा राजाको कान भर्न थाले। भीमसेन थापालाई त्यसपछि गोर्लाङ पठाइयो। राजा राजेन्द्र विक्रम शाहमा कुनै पनि खाले आत्मविश्वास थिएन। उनले आफ्नो धेरै दिमाग लगाएनन्, बरु अरूको कुरा सुने। रणजङ पाण्डेलाई त्यसपछि सेनापति बनाइयो। तर राजाकी जेठी रानी साम्राज्य लक्ष्मी रणजङ पाण्डेको पक्षमा थिइन्। उनले रणजङ पाण्डेलाई प्रधानमन्त्री हुनुपर्ने माग गरिन्। राजा राजेन्द्रले उनको माग पूरा गर्न अस्वीकार गरे। त्यसपछि उनी महल छाडेर देवपाटनमा बस्न थालिन्। रानी साम्राज्य लक्ष्मीको मुख्य उद्देश्य रणजङ पाण्डेको सहयोगमा आफ्नो छोराको स्थिति सुदृढ पार्नु थियो। राजा राजेन्द्र विक्रम शाह एक कमजोर मनस्थितिका व्यक्ति थिए। उनले कुनै पनि निर्णय दिन सक्दैनथे। त्यसैले पण्डित रङ्गनाथले आफ्नो राजीनामा दिए। त्यसपछि चौतारिया पुष्कर शाह प्रधानमन्त्री बने। तर उनले प्रशासन चलाउन कुनै पनि सहयोग पाएनन्। त्यसैले उनले पनि प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। त्यसपछि रणजङ पाण्डे पुनः प्रधानमन्त्रीको पदमा नियुक्त भए। अब उनले भीमसेन थापालाई सधैँका लागि हटाउने विचार गरे। प्रधानमन्त्री रणजङ पाण्डेले राजालाई भीमसेन थापालाई काठमाडौँ बोलाउन सल्लाह दिए। जब भीमसेन थापा काठमाडौँ आए, उनलाई जेलभित्र थुनियो। उनको नातेदारहरू र आफन्तको सम्पत्ति जप्त गरियो। भीमसेन थापालाई राजा गिरवाण युद्ध विक्रम शाह र उनकी श्रीमतीको हत्याको आरोप लगाइयो, जबकि राजा गिरवाण युद्ध विक्रम शाहको मृत्यु स्मल पक्सबाट भएको थियो। भीमसेन थापाले राजा समक्ष माग गरे कि यी आन्तरिक मामिलाहरूको राम्रोसँग छानबिन गरियोस्, जसका लागि भीमसेन थापालाई दोषी ठहराइएको थियो। उनले राजा समक्ष फेरि सोधे कि यी मुद्दाहरू उनी जेलमा भएको बेला किन दबाइए त। दरबारमा रणजङ पाण्डे मात्र भीमसेन थापाको विरुद्धमा बोलिरहेका थिए। सम्पूर्ण दरबारभरिमा भीमसेन थापाको पक्षमा बोल्नेवाला भने कोही पनि थिएन। सबै चुपचाप बसेर तमासा मात्र हेरिरहे। भीमसेन थापाले राजा समक्ष न्यायका लागि अपिल भने गरिरहे, तर राजाले उनको कुरा सुनेनन्। बरु जालसाजीहरूको कुरामा आएर उनले भीमसेन थापालाई आफ्नै बागदरबारको भैँको कोठामा नजरबन्दमा राखे। भारत भाग्न सफल भएका मधवर सिंह थापा बाहेक भीमसेन थापाको बाँकी परिवार सदस्यलाई फेरि पक्राउ गरियो। उनीहरूको सबै सम्पत्ति जफत गरियो र उनीहरूको जात खसेको घोषणा गरियो। यसका साथै उनीहरूले 7 पुस्तासम्मका लागि सरकारी जागिर खान नपाउने नियम बनाइयो। नजरबन्दमा रहेको बेला भीमसेन थापाले ब्रिटिस रेसिडेन्ट हडसनलाई लुकीछिपी सहयोगको लागि एउटा पत्र पठाए। हडसनले त्यति बेला ठाडै सहयोग गर्न अस्वीकार गरे, तर उनले आफ्नो वरिष्ठ अधिकारीहरूसँग अनुमति भने मागे। भीमसेन थापालाई भने रणजङ पाण्डेको आदेशमा एकदमै क्रूर व्यवहार गरिएको थियो। रणजङ पाण्डेले भीमसेन थापालाई सिधै फाँसी दिएनन्, तर भीमसेन थापा स्वयं आफैले आत्महत्या गर्ने वातावरण भने उनले सिर्जना गरिदिए। जेलमा भएका भीमसेन थापालाई सुनाइयो कि उनकी श्रीमतीलाई सहरको चारैतर्फ नग्न बनाएर घुमाइनेछ। यो खबर सुन्न नसकेर भीमसेन थापाले सन् 1839 जुलाई 28 आफ्नो घाँटी रेटेर आत्महत्या गर्ने प्रयास गरे। यो खबर राजा र रानीले सुनेपछि उनीहरू एकदमै आक्रोशित भए। उनीहरू भीमसेन थापाको शरीरलाई हेर्न आए।
उनीहरूले भीमसेन थापाप्रति सहानुभूति र तत्काल मेडिकल हेरचाहको आदेश दिनुको साटो भीमसेन थापाको रगतले लतपत भएको बेहोश शरीरलाई त्यही दिन सडकमा तानेर विष्णुमती नदीको किनारमा फ्याँक्न आदेश दिए। यो त्यही ठाउँ थियो जहाँ 33 वर्ष अगाडि भीमसेन थापाले भण्डारखाल हत्याकाण्डमा मारिएका 45 जनाको शवलाई दफनाएका थिए। भीमसेन थापाको रगतले लतपत शरीरलाई 9 दिनसम्म कुकुर गिद्ध र स्यालहरूले घेरेर बसे। अन्तत 9 दिन पश्चात सन् 1839 5 अगस्तमा भीमसेन थापाको 64 वर्षको उमेरमा निधन भयो। त्यति बेलाको समयमा आत्महत्यालाई एउटा गम्भीर अपराधको रूपमा लिइन्थ्यो। उनको मृत शरीर भएको ठाउँमा सेनाहरू खडा गरियो ताकि उनको शरीरको अन्तिम संस्कार हुन नपाओस्। उनको शरीरलाई मुर्दाखोर जनावरको आहारा बनाइयो। यसरी एउटा राष्ट्रिय विभूतिको नराम्रो अन्त्य हुन गयो। पछि उनका भतिज मधवर सिंह थापाले भीमसेन थापाले अन्तिम सास लिएको ठाउँमा एउटा मन्दिर स्थापित गरे जसलाई भीम मुक्तेश्वर मन्दिर भनिन्छ। यो त थियो आजको हाम्रो भिडियो भीमसेन थापाको रहस्यमय हत्याको बारेमा। हवस् त, धन्यवाद।